हेलो साथीहरु नमस्ते। आज म सजिलै बन्ने मिठो चटपटेको रेसिपी लिएर आएकी छु। मैले चटपटे बनाउनको लागि एउटा मसिनो गरी काटेको काँक्रा, उमालेर काटेको आलु अनि दुईटा मिडियम साइजको प्याज मसिनो गरी काटे अनि दुईटा हरियो खुर्सानी मसिनो गरेर काटे। त्यसैगरी भिजाएको चना, भिजाएको मटर अनि काटेको एउटा टमाटर अनि एउटा टमाटरको पेस्ट, दुईटा कागती अनि यो जिरा धनिया भुटेर पिसेको धुलो, त्यसैमा मैले टिमुर पनि मिसाएकी छु अनि नुन अनि यहाँ दुईटा चाउचाउ, दुईटा दालमोठ र अलिकति भुजा लिएकी छु। अब एउटा फराकिलो भाँडा लिने अनि त्यसैमा एउटा एउटा गरेर सामान राखौं। काँक्रो राखे मैले, चना, टमाटर, आलु, प्याज, खुर्सानी, टमाटरको पेस्ट, जिरा धनियाको धुलो, चाउचाउ पनि राखौँ होला। दालमोठ पनि राखिदिउँ। यसमा स्वाद अनुसार नुन। अब चाउचाउको नुन पनि राखौँ। सबै सामान राखेपछि यसमा कागती निचोरेर मोल्ने। भुजा चाहिँ म लास्टमा राख्छु। सुरुमा राख्दा भुजा पग्लिन्छ। सबै सामान राम्ररी मोल्ने। अब अन्तिममा भुजा राखेर यसलाई एकचोटि मोलौं। अब यो चटपटे रेडी भयो। हजुरहरूले यसमा हरियो धनिया पनि राख्न सक्नुहुन्छ। मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।